गोठमा दाजु बुवा खै भन्नुभएको छ अनि त्यो गोठमा हुन्छ सल्ल जानुभयो त वधा त भइसक्यो आएकै छैन होइन अनि त्यतिखेर लास्टमा बुवा जानु त्यस्तो मान्छे नाको पनि हुन्छ के भीमसेन बाको कुरा गर्नुभएको साह्रै सक्रिय कस्ता थिए बाबै कस्ता थिए भीमसेन बा कस्ता थिए डाली पनि लम्बा अग्ला बलिया अनि त्यहाँ पहिला त कुस्ती खेल्दै अरे नि त बाबै त भीमसेन बा नखेल्ने नकुल काका खेल्ने ए नकुल काका चाहिँ खेल्थे नखेल्ने बा पनि खेल्दै अरे आइजान्छ त खेल्ने कि जाइ लागेर चाहिँ नखेल्ने राम्रो हिसाब गर्ने राम्रो छलफल गर्ने पक्षपात कतै कसैलाई नगर्ने अन्य गरेको नसर्ने हो त्यस्तो खालको हुनुहुन्थ्यो नकुल काका भनेपछि भीमसेन बाका भाइ कान्छा ऊ चाहिँ कुस्ती खेल्ने खतरा हुनुहुन्थ्यो इलाकाका खावा सावा सबै सामने छोडेर कुद्दिनु मैले देखेको सानो सुन्नु न मैले सानोमा देखेको कि त्यो चोकमा नि एक दिन सिसामा आफ्नै नाक हाने नाक सिसामा त्यो झाको दोकानदेखि मासतिर नि त्यहाँ एउटा सिसा क्लिनिक थियो खोइ के थियो त्यो सिसा त्यहाँ चाहिँ भित्र काउन्टर थियो मैले त्यो सानामा हामी स्कुल जाँदा खुच्चे थियौँ क्या त्यही 42-43 सालतिर कुरा हो नकुल बाले त त्यो सिसामा ठ्याक्कै नाक हाने हो यसरी देखेको मैले आँखैले मान्छे थुप्रोले समाउन खोज्दै थिए कि उनलाई सुन्नु न थुप्रोले ऐँच्याउन खोज्दै थिए यिनले 3-4 जना फ्याले अनि न्यु खोज्छौ म सत्तेरीमा मरा भनेर नाक आफ्नै नाक हो त्यो सिसामा भ्याट हाने सिसा जडामा फुटो नाक पनि अलिकति काटो त्यस्ता बाबै कान्छा काका अब 87 बेलामा बित्नुभयो होइन त्यहाँ कति गरेको छैन बाबु तपाईँले गएर हेर्नु भएको छैन आफ्नो पुँजी चाहिँ 15-16 लाख चाहिँ रगडी गरेको छ है हामी दुईजनै गाउँछौँ कोही ढलाइका घर छन् कोही साना छन् कोही के छन् 87 धाममा बनाउनु भएको छ हो त म दुईचोटि गएर हेरेँ मास्तिर त्यो जङ्गल पहरामा नि केही थिएन अरे पहिला हो यसो बाबैले पुरै गर्नु मैले गोपाल बाबा अब म जान्छु भनेर ए गोपाल बाले अलिअलि गर्नुभएको रहेछ सुरु थालेपछि गोपाल बाबाले म बस्न दिनु सबै लिन गइगए अब यो कसलाई लिएर जिम्मा लाउँदा भन्दा नकुललाई जिम्मा लगाइदिएर आउनुपर्छ अनि के सानो कारखाना छ त त्यहाँ छ त बनाएको त्यहाँ एउटा नि नकुल बाबाको हकला मान्छे गएर दुःख पाएको भेष लिएको मान्छे त्यहाँ गएर त्यो दबाईको लागि निस्किजानुपर्छ त्यहाँ त्यो हक कसको भेट्छ त अहिले दबाई भेट्छ तपाईँकै भेट्छ हो आफू बस्नु नि होइन धन्दा छिनेको छैन भने पनि त्यहाँ बस्दा के भन्छ थुप्रो गयौँ हामी त्यहाँ त्यो त साह्रै राम्रो ठाउँ छ अनि नकुल बाको कुरो के पो थियो जोगी हुँदाको नाम उहाँको सन्त नाम रेवत बहादुर कार्की त हो कि तर त्यहाँ के बाबै भन्थे बालाई नकुल बा पनि भन्थे तर त्यहाँ 87 धाममा अर्कै त्यहाँ साधु नाम छ उनको बाबैको के पो थियो नाम बिर्सिनु हेर्नुपर्छ डायरीमा छ अनि भनेपछि सँगसँगैका तपाईँभन्दा त कान्छा होला बुवा नै कान्छा 3 वर्ष बा त आज जन्मदिन होइन 82 वर्ष पुग्नुभयो होइन आज जन्मदिन होइन बालाई ल जन्मदिनको शुभकामना छ बालाई ह्यापी बर्थडे बालाई जय जय आज चाहिँ हाम्रो कटल बा चाहिँ काशी पुगेर 82 लाग्नुभयो अनि भेट्न आएको एकदम खुसी हुनुहुन्छ जन्मदिनको शुभकामना दिन केही दिन अगाडि मैले युट्युबमा उहाँको अन्तर्वार्ता गरेको थिएँ धेरैजनाले हेर्नुभयो अनि यस्ता चाहिँ एकदम नियममा न्यास ध्यानमा बस्नुहुन्छ काहीँ केही जथाभावी केही खानुहुन्न अरू चिज फाल्टु चिज धुम्रपान कहिलेकाहीँ गर्नुहुन्छ बाँकी केही न मासु न मांस न केही मुखमा हाल्नु भएको छैन रक्सी त पुरै भएन अनि के त हो त यो कुरा मैले भनेको खाइएन पेटै परेर छैन मासु मांस रक्सी इत्यादि मदिरा खाइएन मांस चाहिँ के ज्ञान नहुँदा सानोमा खाइयो पुर्खाले खाएको खाइयो अभद्र चाहिँ खाइएन अभद्र चाहिँ खाइएन रक्सी छोडेको अहिले 46-48 वर्ष भयो रक्सी चाहिँ मुखमा हालिएन मासु चाहिँ सानोमा खाइयो पछि छोडियो मासु जेको पाए त्यही हो पुर्खाले खाने भनेको खसी माछा त्यति मात्र खाइयो हाँस पर्यो अरू कुरा खाइएन अनि अब 82 वर्ष लाग्नुभयो के रहेछ त यो जिन्दगी जीवन के रहेछ त यो जीवन मानव जीवन यो जीवन अस्ति त्यो तिनकुनेको घटना हेर्दा र यो तल काठमाडौँको हेर्दा चाहिँ अब गइएछ भन्ने लाग्यो ए त्यो तिनकुनेको अस्ति त्यो राजावादी र गणतन्त्रवादीहरूको झगडा ल्याएको दुर्गालाई पक्राइयो ए पक्रे एकदम राजनीतिप्रति सचेत हुनुहुन्छ हाम्रो बा
अनि है त्यहाँबाट ल्याएर अनि के भयो त घटना अहिले सुनाउनु त ल छोटकरीमा त्यहाँ के भएछ त्यहाँ चाहिँ के भयो भने नि हजुर सत्य मैले भन्नुपर्छ भने नि हजुर म चाहिँ 2 दिनदेखि अगाडि कहिले यो दिन उनीहरू हेर्नु भनेर म टिभीमा बसेको थिएँ अच्छा ठ्याक्कै टिभी खोलेर बसेको थिएँ सर्र उताबाट आए समाजेर नारा जुलुस लिएर आए होइन आएर के गर्ने भने नि यो दुर्गा प्रसाद चाहिँ के गर्नुभयो भने हजुर चट्टै त्यो रेखाभन्दा उता बिचै लगिहाल्नु हो यहाँ त्यो बाटो जति रेखाभित्र गाडी कुदाएको भित्र लानुभयो भित्रै अनि भित्र लगेपछि अलिक उताबाट यता फर्काउने बेला पनि जसकै बिच त्यस्तै आँखा चिम्लेर ल्याउनु हो त्यसरी लान मिल्छ त मिल्दैन थियो मूर्खे काम हो नि त मूर्ख्याइ गरे अनि त्यहाँबाट अब छट्टै लगेपछि अनि त्यहाँबाट माथिबाट फोर फाल्न थाले घरको छतमा बसेर बन्दुक पड्काउन थाले के गरे अनि त्यहाँबाट त्यो आगो सल्क्यो नि आगो सल्केपछि एउटा केटो र एउटा केटी खुत्रु ओर्ले तल ओर्ने अनि त्यो बहिनीले नि माथि हाम्रो मान्छे छ कि माथि हाम्रो मान्छे छ कि मान्छे छ भन्दा कसैले त्यहाँ निन्दा गरेन जानी पो लगाइदिएको रहेछ जस्तो लाग्यो त्यो आगो त कसले छोड्यो होइन उल्को एउटा मिचाइ थियो अनि राम्रो रितपूर्वकले बस्न नदिने चाहिँ पुलिसहरूको त्यो फेरि डराइपछि होइन उसले रेखा मिचेर गर्दा फर्काएको थियो नि त अब त्यहाँ राम्रो सावधान हुनु पर्थ्यो अनि फोकाएर गोली चल्न थालेपछि त अन्यभन्दा त्यो दुवै पक्षको गल्ती देख्नुभयो बाले अलि पल्ला भारी चाहिँ कसको अलि बेसी गल्ती सरकार पक्षकै होला अलि बेसी गल्ती कि राजा पक्षको होइन त्यहाँ यस्तो हुँदैछ भनेर जानेपछि चाहिँ उहाँहरूले चाहिँ केही आफ्नो मजबुत शान्ति सुरक्षाको व्यवस्था गर्नु पर्थ्यो नि त होइन त्यहाँ पर्दैन होला भन्ने थिएन परिजान्छ भन्ने त थिएन कसैले त तर पर्दैन भन्ने थिएन नि त भन्दाखेरि चाहिँ उहाँले अलिकति चाहिँ गल्ती के देख्यो सरकार पक्षको भने एकैचोटि त फर्केकै थियो मान्छे होइन या फर्काएर हामी फर्क्यो अनि त एकैचोटि माथिबाट फोकाएर गोलाबारी चलेपछि चाहिँ उतैको नै मैले चाहिँ अन्य देखेँ पहिला मिचाइ त दुर्गैको हो होइन त्यसो अरे बोल्नेले बोल्न जान्दैन भने सुन्नेले सुन्दै जानु अरे नि त होइन त्यसो भने पहिलो मिचाइ त हो त्यो गर्नु नहुने थियो अब हिजो ल्याए 12 दिन अनुसन्धान गरेर के हो त यो अब के हुन्छ होला त देश त यी दुईटाको झगडामा चाहिँ नि साँडेको जुदाइ बाछाको मिचाइ त हुनु भएन नि त त्यो निर्दोष जनता मारियो होइन बाला के लाग्छ मलाई के लाग्छ भने सर हजुर मलाई के लाग्छ भने यहाँ 2टा सत्र जितेछन् कुन सत्र जितेछन् त भन्दा 7 सालमा राणा धपाए काङ्ग्रेसले हजुर कम्युनिस्ट थिएन अनि त्यहाँबाट चाहिँ 10 वर्ष चाहिँ रामबाबु भरतबाबु परसाई भन्नेले चाहिँ चलाए अनि चलाएर यिनै हजुरबाहरू है इलाका गोवाइयारी यिनै अनि चलाएपछि अब गएर 17 सालमा पञ्चायती व्यवस्था आयो भने त हजुर अब पञ्चायती व्यवस्था 30 वर्ष टिक्यो नि त ठिकै थियो बेठी थियो पञ्चायती व्यवस्था राजा महेन्द्र त्यो अमृत आउँदै आउँछ त्यो चाहिँ अमृत हो त्यो त आउँदै आउँछ अब राजै आयो भने आउला माने त्यो अमृत अर्को नि बाबु महेन्द्र राजाको शासनकाल चाहिँ साह्रै स्वर्ग जस्तो थियो तपाईँले त भोगेको प्रत्यक्ष होइन यो त उनै आयो अब के त भन्दा हामी चाहिँ के मान्दैछौँ त सबैभन्दा एउटा रविलाई शिकार गरेको होइन एउटा कुलबाट घिसिङलाई शिकार गरेको एउटा बालिन शाहलाई शिकार गरेको बालनले पनि त राजालाई चिठी पठाए होइन त्यो पठाउनु ठिक हो कि बेठिक हो ठिक हो पठाउनु पर्छ पर्दा भएर भयो नि त राजा त अहिले राजा खडा छ नि त पूर्व राजा छ पूर्व राजा थियो नि त फेरि उसले लिन मानेनन् फेरि मान्नुपर्छ उसले किनभनेदेखि अहिले त म त राजगतिमा हुनुहुन्न म त जनता सहराउनु हो 2-10 लाख जरिवाना तिर्दिनु पर्थ्यो किनभने उनीहरूको अन्याय पनि तिर्नु भने उनीहरूको पनि राजा पक्षको पनि अलिकति धेरै घमण्ड छ कि हो त्यसो भए घमण्ड त्यो गर्नु हुँदैन बालीले काटे किनभने आमाले जन्माएको छोराले काटे जस्तै हामीले काट्न पाउँछौँ त आमाले जन्माएको छोराले काट्छ गर्छ यो त के हो भने दुवै पक्षले चाहिँ बडा मजाले खेलिरहेछ क्या नेपाली जनतासँग यो यसो हुने पर्यो मेरा विचारले नि 2 सत्र पर्यो अब 7 सालमा खेलेको 17 साल पञ्चायती व्यवस्था 10-7 17 भयो त हजुर हो नि भयो 17 भयो नि भयो अनि त्यहाँबाट यो पनि यसो विचार गर्दाखेरि 17 परेछ फेरि अहिले पनि ए अनि यो 17ले अलपत्र चाहिँ पार्छ 17 के को 17 पर्यो यसपालि चाहिँ हो त्यो कहाँबाट मैले यसो जोड्दाखेरि जो अङ्क विज्ञान अनुसार 17 आएको छ होइन त हिसाब 17 आएको छ त्यो 18 छैन 16 दिन 17 आएको छ तपाईँले यो छानबिन हुन्छ अब किनभने अब मिचे 17 वर्ष हामी मिचे छौँ उनीहरू तन्नेरी गऱ्यो हामी तरुनी बन्ने चाहिँ हाम्रो खुन पसिना खाएन मजा गर्छौँ हामीलाई छैन हजुर
बरु बाबुले त यो भोकायो तिर्खा भन्छ नि अरू पनि भन्थ्यो नि भन्छ होइन त भन्छ नि त अब अस्ति बाबुको फटाइ लगायो अरब लगायो त्यो फटाइ लगायो किन फटाइ लगायो भनेदेखि त राजाले सबै वंशनाश गरेको भने पुलिस कारवाही किन भयो त कहाँ भयो त त्यत्रो हत्याकाण्ड गरेर त पुलिस कारवाही भएन नि त होइन होइन अब दिपेन्द्रले मारे भनेर उनलाई नि मरिसकेपछि त कसलाई कारवाही गर्ने मुखको भनाइ चाहिँ छ कि त्यसैमा पेलेको पेले लगे त हजुर त्यही कुरामा पेलेको पेले लगे अनि सबैले के बुझ्यो भन्दा हो कि होइन निष्पक्ष छानबिन भएन भन्ने हजुरको कुरो हो छानबिन भएन अनि त्यहाँबाट चाहिँ अब हामीले चाहिँ के बुझ्नु पर्यो त भने अस्ति बाबुले घरमा अलिक गर्नुभन्दा ओभर गरेछन् अब हामी आफै गएर उनी बाबुलाई जाऊ भन्नु कहाँ गएर बस्छ बरु भोकले म राखेर हेरौँ भनेर बाबु निकाल्यो अब त्यही भएर बाबु चाहियो है घरमा अब के गर्नुपर्छ बाउ चाहियो भने के राजा चाहियो भने ल्याउनु पर्छ को राजा हो त मैले चाहिँ भने जनताले मानेनन् ज्ञानेन्द्रजीलाई त ज्ञानेन्द्रको नाति चाहिँ बस्नु नाति चाहिँ मङ्गलबार हृदयेन्द्र त्यसले तर्कले त्यो भाइले गर्छ त मङ्गलबारको हो त्यो भाइले शासन गर्न सक्छ त सानो अनि किन सक्दैन हौ सन्तान होइन बाघको बच्चा होइन किथराको त होइन होइन ऊ आउनुपर्छ उसलाई ओके पनि गर्छ किन उसले तालिम त्यही अनुसार दिनु पर्यो फटै गरेको होइन नि त माने उसलाई तालिम दिनु पर्यो हजुरको कुरा तालिम दिने पढाइ त सकेको होला नि त अब पिलेर उडाएर जानु पर्यो अब लैजा पर्यो त लग्दैन अब त भाग्नु पर्यो सबै गर्नु पर्यो तालिम दिएर सबै होइन शासन गर्ने तालिम भने अब यो त अब एबिसिडी कह गग यता टिकटक बनाउने त सबै भइसक्यो होला शासन गर्ने तालिम चाहिँ दिनु जरुरी भयो मैले अस्ति मैले हेरेँ कि बागलुङबाट आएको हामी भयो त्यो काठमाडौँमा घेर त्यही हो कुरो शिक्षक सङ्घ पनि ती मिसियो अनि हामी सात घटक एक भयो कम्युनिस्ट भन्दै थिए नेताहरू मधेसी फारम सबै आएर हाम्रो राज्य चाहिन्छ मुखले मात्रै भन्छ यिनीहरूले कामै गर्दैन हामीहरूलाई दुःख दियो भने फारम सबै लागिसक्यो हेर्नुहोस् है हजुर उनीहरू त सात घटक मिल्यो है हामी भन्छ होइन के हुन्छ त अब यो स्थितिमा अब तपाईँ त बडा सचेत हुनुहुँदो रहेछ राजनीतिक रूपमा बा राजा ल्याउँछ बाबु पक्का आउँछ राजा त्यो नाति चाहिँ ल्याउँछ तन्तरलाई फाल्छन् बरु राजा आउनु सके पनि सैनिक शासन होला एक तौता होला दुई तौको एक तौकै नभइकन 84 पर्खेर नि लक्षण चाहिँ देखियो पक्का 84 पर्खेर है यही कुराले छानबिन छिनोफानो चाहिँ हुने रहेछ माने ठुलै साङ्ली तोड्नलाई यो खेल भएको रहेछ त्यसो भए बा निकै ठुलै साङ्ली तोड्नुपर्ने के भन्नु नम्र भावले ल्याउनु पर्थ्यो हो यो दण्ड भयो फेरि कसले गर्यो त मूर्ख भन्दाखेरि त्यो नारा जुलुस मध्येको कमान्डरले गर्यो दुइटै उस्तै रहेछ न ती राजावादी र गणतन्त्रवादी त मलाई त कहीँ उस्तै लागे ऊ पनि सानो नसक्यो त्यति त गरेको थियो दुधको साँची बिरालो भन्छ नि त्यो रेखा काट्दा त त्यहाँ ज्यानु रहेछ नि केही पनि भएको थिएन त्यसको चाहिँ एउटा जरिमाना के कति राखेर चाहिँ थपक्क लु बस है सभा गर है अब नगरौँ ल फटाइ नगरौँ त्यस्तै भइजान्छ भनिदिएको भए यी दुइटै मूर्ख भयो क्या यसो बुझ्दाखेरि दुइटै लडाउने भयो त यिनीहरूले होइन त्यही त देश लडाउने भयो डुबाउने भयो यिनीहरूले भन्दै थिएन अब सबैले भनिरहेको छ माथिबाट फोहोरको फोकाएर बोल्ने बानी गरेपछि यो अन्यहरू उठेको भन्छन् होइन अनि मलाई चाहिँ कस्तो लाग्यो भने यो सरकारले जालीले त जे पनि गर्छ नि यसो कोटियाइदियो र तिमीहरू पनि यताउता के गरेर भन्दा त्यो छ्यासै बाँधेरमा चाहिँ उसैले पो पारेको आरोपलाई उनीहरूले जस्तो लाग्छ मलाई हुन त दुइटै मूर्ख भएपछि सम्भावना छ त्यसको भनेपछि दुईजनाको यसरी युद्ध हुँदाखेरि अर्को तेस्रो पक्षले फाइदा लिने भयो नि त त्यही त दोस्रो खैलेर तेस्रो लाभ भनेर छ त होइन त्यसो भाइ फुटे गमार लुटे हातबाटले लुटिए होइन अब त्यही युवा भाइहरू त्यहाँ पनि 20,000 को लुटिएको रहेछ कुनै कति करोड लुट्यो भनेर हावामा त्यतिकै गरे अलिकति हराएर थुप्रो हराएर भन्न पाएकै छैन त्यसले होइन अनि दुईटा बियर 3टा भोड्का 4वटा रेडबुल लुटेको रहेछ त्यो गुरुङ भाइले त थुप्रो करोड लगे मेरोबाट मलाई हाँसउठ्दो कुरो पो गरे कहिले फेरि उसले कसैलाई सम्मान गरेको रहन्छ जिन्दगी सुन्नु न यता सुन्नु न कहिल्यै त्यो गुरुङले कसैलाई सम्मान गरेको भिडियो मैले देखेको थिएन त्यो भ्ल्याट उसको एउटा चाहिँ त्यो गार्डले मान्छे कुटो अनि भोलिपल्टै पर्सिपल्ट अब केपी ओलीले फोन गरे होला त्यसलाई चाहिँ नभए त्यति बुद्धि भएको गुरुङ होइन बनिया हो त्यो नालायक बनिया हो देश त्यसले पनि देश एक किसिमले बर्बाद पारेको छ एक हिसाबले नक्ली सामान बेचेर तपाईँको कालो पैसालाई सेतो गरेर हैरान छ उसको मुद्दा मामिलाको अनेकमा खेपिरहेछ उसले ऊ पनि दुधले नुहाएको चाहिँ होइन त्यस कारणले यी यस्ता घटनाहरू देशमा हुनु भनेको पक्कै पनि दुःखद हो कटवाल बा चाहिँ एकदमै सचेत हुनुहुन्छ राजनीतिमा र पहिले पनि म भेटिरहन्छु उहाँलाई बाल्यकालदेखि नै हाम्रो चाहिँ छिनजान छ एक किसिमको नाता पनि हो हाम्रो र हामी निकट छिमेकी मेरा बुवाका साथी पनि हुनुहुन्छ उहाँ मेरा बुवाभन्दा अलिक कान्छा हुनुहुन्छ तर पनि उहाँ मित्रवत व्यवहार थियो ल खुसी लाग्यो बा फेरि पनि जन्मदिनको शुभकामना भन्न चाहन्छु
फेरि भेटेर यसरी वार्ता हामी छलफल गरिराख्नुपर्छ। जानी नजानी यस्तै गरौँ होइन अब यस्तै त हो हो। अब धन्यवाद हजुरलाई। म चाहिँ अब यस्तै बाहरूको चाहिँ पोडकास्ट गरौँ भन्दैछु, त्यही अनुसार प्राविधिक रूपमा आफूलाई चुस्त दुरुस्त बनाइरहेको छु अहिले आर्टिफिसियल इन्टेलिजेन्ससँग काम गरेर। र यो डेमो मात्रै हो अहिले, किनभने मसँग कन्टेन्ट प्रशस्तै भए पनि प्रविधिले प्रचुर मात्रामा साथ दिएको छैन। तर चाँडै नै म प्रचुर प्रविधि लिएर यस्तै यस्तै गाउँघरका खुराकहरू पस्किने छु। यहाँको दिन शुभ रहोस्। जय नेपाल। ल बा, जय होस्। जय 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 जय। के कहिलेकाहीँ धुम्रपान चाहिँ गरिन्छ, अरू केही गरिँदैन होइन त? कहिलेकाहीँ अब यो चाहिँ एउटा के भने भनौँ न। एउटा अलिकति हलो जोत्ने मान्छे, जङ्गल भैँसी हेर्ने मान्छे, अब यो खैनी चुरोट के यसो मन भुलाउने कुरो अनि चाहिँ यसो औलो काट्ने अर्को फेरि औलो काट्ने औलो काट्ने त्यो पनि नखाइ मरिજાય त्यो। अच्छा, अनि त्यो औलो काट्ने यस्तै हो। यस्तै यस्तै जडीबुटीहरूले चाहिँ हजुर। औलो काट्थ्यो पहिला, अहिले पनि रोग लाग्न दिएको छैन। दिएको अस्पताल जानु परेको छैन, केही कुनै औषधि खानु परेको छैन यो दबाई औलो काटेर सापले खाएर यो चाहिँ एउटा घटना त्यति हो। त्यो शुद्ध फुकाउन चाहिँ गएबाट त्यो बाहेक अरू औषधि उपचार काहीँ केही गर्नु परेको छैन। छैन। जय जय होस्, जय होस्।